नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6, 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा हामीले सहभागी गराउँदै आएका छौं। आज विशेष गरी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि यो कतातर्फ दौडिरहेको छ भन्न सक्ने अवस्था छैन। दलहरू ध्रुवीकरण र एकीकरणकै बीच आज नेपाली कांग्रेस र नेपाल लोकतान्त्रिक फोरमले पार्टी एकताको घोषणाको कार्यक्रम रहेका छन्। सँगसँगै अब यो घोषणापछि एक दशक अगाडि कांग्रेस छाडेका विजय कुमार गसेदार नेपाली कांग्रेसमा फर्किँदै हुनुहुन्छ र सरकारमा यति बेला नेकपा माओवादी केन्द्र र कांग्रेससँगै राप्रपा पनि सहभागी भएको छ। निर्वाचन नजिकै छ। मङ्सिर 10 र 21 गते तय गरिएको प्रदेश र संघको निर्वाचनको लागि हिजो दलहरूले समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा पेश गरेका छन्। यिनै सन्दर्भमा केन्द्रित रहेर आज नेपाली कांग्रेसका प्रभावशाली नेता चिन काजी श्रेष्ठसँग हामी कुराकानी गर्दैछौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँसँगको कुराकानी अगाडि बढाउँ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। समग्रमा अब नेपालको पछिल्लो समय विकसित राजनीतितर्फ नै केन्द्रित हुन चाहन्छु। यो विकसित नेपालको राजनीति कतातर्फ दौडिरहेको हो भन्न सकिन्छ? यो चाहिँ एउटा जुन किसिमको संविधान निर्माण हामीले गर्यौं, त्यो संविधान निर्माण गर्दा गर्दै हामीले संविधानको कार्यान्वयनको क्रममा हामी थियौं। धेरै अगाडि बढिसक्यो संविधान कार्यान्वयनको पक्ष। तर कम्युनिस्टहरूले एकाएक यो वाम गठबन्धन को नाउँमा अहिले जसरी चुनावमा समेत तालमेल गरेर अगाडि बढ्न खोजिरहेको छ, यसले चाहिँ वास्तवमा यो संविधानको कार्यान्वयनको यो बाँकी अधुरो कामलाई गम्भीर रूपले असर पार्ने जस्तो मैले देखेको छु। अब यो वाम गठबन्धन बन्दैमा तपाईहरूलाई जुन अप्ठ्यारो पर्नु अथवा तपाईहरूले असहज महसुस गर्नुको पछाडि के कारण देख्नुहुन्छ? अब तपाईको के छ भन्दाखेरि कम्युनिस्टहरूको उनीहरूको आफ्नो अन्तिम गन्तव्य समाजवाद वा साम्यवाद भनेर चाहिँ उहाँले आफैले चाहिँ अहिले चुनावी नाराको रूपमा अगाडि बढाइरहनु भएको छ। अब संविधानमा पनि उहाँहरूले निकै कसरत गरेर, मलाई थाहा छ संविधान निर्माणको क्रममा यो राजनीतिक संवाद समिति लगायतका विभिन्न समितिहरूमा भएको छलफल मैले हेरेको छु, बुझेको छु। उहाँहरूले यो समाजवाद उन्मुख को लागि धेरै लडाईँ झगडा गर्नुभयो र हामीले नेपाली कांग्रेसले बहुलवादको सिद्धान्तलाई हामीले जहिले पनि अंगीकार गर्दै आएको। बहुलवाद भन्नाले संसदीय अभ्यासमा विभिन्न दलहरूको उत्तिकै अधिकार र उनीहरूले संसदमा विभिन्न दलहरूले बहुदलीय प्रतिस्पर्धाका आधारमा स्वतन्त्र रूपले विभिन्न किसिमको अभ्यास गर्न पाउँछ। त्यो बहुलवादलाई हामीले निकै नै पक्षपोषण गर्ने तर्फ हामी लाग्यौं र उहाँहरू चाहिँ बहुलवाद कुनै पनि हालतमा राख्नुहुन्न। बहुदलीय व्यवस्था भनेपछि पुगिहाल्यो नि। बहुदलीय व्यवस्था भनेपछि संसदीय व्यवस्था पनि त चाहिँ त्यही बहुदलीय व्यवस्था मातहतमा हुन्छ भनेर उहाँले भन्नु। बहुदलीय व्यवस्था त तपाईको साँच्चै भन्यो भने चीनमा पनि छ नि। चीनमा एक दलको प्रभुत्व छ
अरू दलले मौलाउने अवसर पाएका छैनन् र एक दलले निरङ्कुश लादेर एउटा साम्यवादी शैलीमा उनीहरूलाई कुनै पनि अभ्यासमा संलग्न गराउने मौका पाएका छैनन्। अब हामीलाई थाहा छ बहुदलीय व्यवस्था जहाँ पनि भनिन्छ धेरै पार्टीहरूको प्रतिस्पर्धा भनेर हामी भन्छौँ, तर त्यो सिद्धान्तमा आधारित हुनु पर्यो। बहुलवाद भनेको विभिन्न वादहरू विभिन्न सिद्धान्तहरूलाई चाहिँ फस्टाउने र मौलाउने मौका, त्यो विभिन्न विचारधारालाई समाजमा खुला रूपले त्यो सिद्धान्तलाई वितरण गर्न पाउने र प्रचारमा लान पाउने व्यवस्था हुन्छ बहुलवाद भनेको। तर बहुदलीय भनेको दल चाहिँ खोल्न पाउने, दलको अस्तित्व हुने तर विचारलाई अगाडि बढाउन नपाउने, त्यस्तो अवस्था हुन्छ बहुदलीय व्यवस्था मात्र भन्दाखेरि। त्यसमा धेरै दुःख कसरत हामीले गयौँ। एमाले र माओवादी दुवै पार्टी बहुलवादलाई मान्न तयार भएन र प्रिएम्बलमा प्रस्तावनामा त्यो राख्न सकिएन। हामीले संसदीय व्यवस्था संसद भन्ने जुन एउटा प्रावधान छ संविधानमा, त्यो संसदभित्र चाहिँ बहुदलीय व्यवस्था भनेर भनियो र चाहिँ हामीले बहुदलीय प्रतिस्पर्धा भनेर हामी राख्यौँ, तर बहुलवादलाई चाहिँ उहाँहरूले अङ्गीकार गर्नु सक्नु भएन। त्यहीँबाट थाहा हुन्छ कि उहाँहरूको नियत, उहाँहरूको चाहिँ एउटा भित्री धारणा के छ भन्ने कुरा। त्यसले गर्दा अब उहाँहरू एक भएर अगाडि बढेको छ। हिजोको दिनमा जसरी संविधान निर्माण गर्दा उहाँहरूको चाहिँ त्यो एउटा कम्युनिस्ट विचार र सिद्धान्तलाई उनीहरूले अगाडि बढाउन खोजेको हो, अहिले त्यही कुरा देखियो। र साँच्चै भन्ने हो भने जुन किसिमबाट चाहिँ सबै पार्टीहरू मिलेर संविधान निर्माण हामीले गर्दै आयौँ, त्यसमा चाहिँ अलिकति विचलन आएको हो कि, जसका कारणले हामीले हेर्नुहोस् अब राप्रपादेखि लिएर विभिन्न अरू सबै पार्टीहरूलाई पनि हामीले अब लोकतान्त्रिक गठबन्धनको नाउँमा, लोकतान्त्रिक गठबन्धन त हामीले भनिसकेका छौँ, त्यसलाई निर्णयको रूपमा हामीले अगाडि बढाएका छैनौँ। बाहिर प्रचारमा लोकतान्त्रिक गठबन्धन भनेर भनेको छ, तर हामीले लोकतन्त्रवादी सच्चा प्रजातन्त्रवादीहरूको खोजीमा हामी छौँ र उनीहरूसँगको हाम्रो एउटा चाहिँ समझदारी हुन्छ, सहमति हुन्छ। चुनावमा पनि हामीले एक अर्काको सहयोग लिने हामीले चाहिँ प्रक्रिया थालनी गरेका छौँ। हामीलाई बाध्य भएर हामीलाई कुनै न कुनै कर्नरमा गएर ठोक्किने अवस्था सिर्जना गर्न खोजिरहेको छ। जस्तो श्रेष्ठज्यू तपाईँले भन्नुभयो माओवादी र एमाले चाहिँ बहुलवादको सिद्धान्तमा आउन सकेनन्, उनीहरूको त्यो सिद्धान्त गलत रह्यो भन्ने खालको कुरा गरिरहँदाखेरि स्थानीय तहको पहिलो, दोस्रो, तेस्रो चरणको निर्वाचन सम्पन्न हुन्जेल र अहिले पनि सरकारमा अब तपाईँहरूको असन्तुष्टि अथवा तपाईँहरूप्रति उहाँहरूसँग चित्त नबुझेको अवस्था भए पनि माओवादी केन्द्रसँग त काँधमा काँध जोडेर हिँड्नु भएको थियो नि, त्यसबेला चाहिँ त्यस्तो अनुभव भएन? हामीलाई त हेर्नुहोस्, हाम्रो देशभरिका कार्यकर्ताहरूले हामीलाई चाहिँ नि साँच्चै भने धारे हात लगाएर चाहिँ हामीलाई गाली गरिरहेको अवस्था थियो। त्यो माओवादीसँग हेर्नुहोस् न, हामीले चाहिँ शान्ति प्रक्रिया हामीले चाहिँ एउटा त्यस्तो घोर वामपन्थी र हामी एउटा चाहिँ प्रजातान्त्रिक शक्तिको बिचमा गठबन्धन भयो। 12 बुधे समाजदेखि यता शान्तिको बहालीको लागि गिर्जाओले त गर्नुभयो होइन, त्यसलाई निरन्तर रूपमा हामीले शान्तिलाई संस्थागत रूपमा अगाडि बढाउनको लागि त्यो आवश्यक थियो। पहिलो हाम्रो चाहिँ जिम्मेवारी भनेको शान्ति प्रक्रियालाई अगाडि बढाउने। जुन किसिमको शान्ति बहाली अहिले भएको छ तपाईँले देख्नु भएको छ, यसले त सकारात्मक मोड लियो नि त। त्यसकारण चाहिँ हामीलाई बाध्यता थियो र हामीले सँगसँगै लानुपर्ने अवस्था थियो र अहिले पनि यो चाहिँ वास्तवमा यो शान्ति प्रक्रिया अझ पनि टुङ्गोमा पुगिसकेको अवस्था छैन। हाम्रो यो प्रतिनिधि सभाको, राष्ट्रिय सभाको अथवा चाहिँ प्रदेश सभाको निर्वाचन, राष्ट्रपति उपराष्ट्रपति निर्वाचन गर्न बाँकी नै छ र कति ऐन कानुन बनाउनै बाँकी छ र यो शान्ति प्रक्रिया अझ टुङ्गोमा पुगिसकेको अवस्था छैन जबसम्म यो संविधान पूर्ण कार्यान्वयन हुँदैन। त्यसकारण त्यति बेलासम्म चाहिँ हामीले मिलेर जानुपर्ने अवस्था थियो। तर बिचमा के भयो भन्दाखेरि चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको बिचमा जुन गठबन्धन भयो र त्यति बेला हामी सरकारबाट बाहिरिनुपर्ने अवस्था सिर्जना भयो र अनि स्वयं नेकपा माओवादी केन्द्रले उनीहरूको आफ्नो विभिन्न रहेछ अब स्वार्थ होइन, एमालेसँग रह्यो, एमालेबाट चाहिँ जुन किसिमको स्वार्थ उहाँहरूबाट सिद्ध हुनुपर्ने हो त्यो भएन होला। त्यसपछि नेपाली काङ्ग्रेससँग सहयोग माग्नुभयो, उहाँले गुहार माग्नुभयो, नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउने भनेर उहाँले भन्नुभयो। हामीले बाध्य भएर चाहिँ एमाले माओवादीसँग मिलेर हामी सरकारमा गयौँ र यो कुरा चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्तालाई पचेको थिएन, एकदम अप्ठ्यारो महसुस भएको थियो।
हैन र विभिन्न निर्वाचनमा हाम्रा पार्टी चुनावमा पनि तालमेल त गर्नु भएको थियो स्थानीय तहको निर्वाचनमा तालमेल गर्यो किनभने सत्तामा एकैसाथ सत्तामा रहेको कारणले गर्दा तालमेल पनि गर्नुपर्छ। अब यो स्थानीय समस्याका कारणले स्थानीय कार्यकर्ताले आफ्नो ढङ्गले चाहिँ तालमेल चाहिँ गरिएको अहिले पनि माओवादी सरकारमै छ नि त तपाईहरुले फेरि र चाहिँ अनि अब त्यो बाध्यात्मक परिस्थिति थियो र अनि अहिले चाहिँ फेरि एकाएक उहाँहरूले भन्नुहुन्छ अहिले मैले सुनेको छु नेताहरूको बिचमा पनि मैले बस्दाखेरि मैले चाहिँ सुनेको छु के हो भने प्रचण्डजीले पनि बेला बखत भन्नुहुन्छ हैन यो कांग्रेसले चाहिँ माओवादीलाई भोट हाल्नै चाहँदो रहेछ, माओवादीले चाहिँ बरु अलिकति कांग्रेसलाई भोट हाल्न बरु चाहिँ खोज्छन्, तर कांग्रेसले माओवादीलाई किन भोटै हाल्न चाहँदैनन् होला। सायद अब हिजोको दिनमा काटामारको अवस्था थियो सशस्त्र जनयुद्धको बेलामा कांग्रेसका मान्छेहरू धेरै मरे। अब यो पुरानो चाहिँ जुन चाहिँ रिस हो त्यो जुन घाउ हो अहिले चाहिँ त्यो निको नभएको कारणले हो कि कांग्रेसले चाहिँ माओवादीलाई भोटै हाल्न चाहँदैन भनेर उहाँ भन्नुहुन्छ। किन हामीले एमालेसँग गठबन्धन गऱ्यौँ अथवा एमालेसँग तालमेल गरौँ, चुनावी तालमेल गरौँ, किन तपाईँले गर्नुभयो सत्तामा बस्ने अनि एकसाथ हामी चाहिँ एउटै ढुङ्गामा चढेर हामीले चाहिँ यो समुद्र पार गर्नुपर्ने अवस्थामा तपाईँले चाहिँ प्रतिपक्षसँग मिलेर चाहिँ गठबन्धन गर्नुभयो, चुनावी तालमेल गर्नुभयो भन्दाखेरि होइन। अब यो कांग्रेसले चाहिँ भोटै हाल्दैन माओवादीलाई, कम्युनिस्टको बिचमा चाहिँ सहकार्य हुँदो रहेछ। कम्युनिस्टका चाहिँ एमालेका कार्यकर्ताले माओवादीलाई भोट हाल्ने, माओवादीका कार्यकर्ताले एमालेको उम्मेदवारलाई भोट हाल्ने, त्यो चाहिँ सहज हुँदो रहेछ। कम्युनिस्टको बिचमा चाहिँ सहमतिको चाहिँ काममा अगाडि बढ्न सहिलो हुँदो रहेछ, कांग्रेस अलिक गाह्रो हुँदो रहेछ भनेर उहाँले चाहिँ भन्ने गर्नुहुन्छ। त्यो त अब मन मिल्दाखेरि अँगालो हाल्ने, मन नमिल्दाखेरि हिलो छ्याप्ने प्रविधि नै हो हैन। अब त्यो चाहिँ अलि बढी मात्रामा माओवादी पार्टीमा देखिन्छ। अब कांग्रेसमा पनि देखिएला, कहिले एमालेसँग कहिले माओवादी कांग्रेससँग, कहिले एमालेसँग कहिले कांग्रेससँग। जस्तो अब यो चाहिँ सत्ता स्वार्थ उहाँहरूको विभिन्न किसिमको चाहिँ अब यो भित्री चाहिँ उहाँहरूको चाहिँ चाहना, अब त्यो कुरा त अब तपाईँले पनि बुझ्नु भएको छ, अब त्यो देखिँदै जाने कुरा हो। यो पछिल्लो समय राजनीतिक दलहरू र राजनीतिक दलका शीर्ष नेताहरू भनौँ अथवा सबै नेताहरूमा जुन किसिमको प्रवृत्ति चाहिँ हावी हुँदै गएको छ, मन परुन्जेल राम्रो भन्ने, मन नपरेको दिन, मन नमिलेको दिन चाहिँ यसरी नै हिलो छ्याप्दै अर्कालाई गाली गलौज गर्दै तथानाम गर्दै हिँड्ने जुन प्रवृत्ति देखिएको छ, सँगसँगै आफ्नो स्वार्थका लागि जे पनि गर्ने यो देखिएको छ नि, यो चाहिँ राजनीतिक दल र नेताहरूमा नैतिकताको कमी हुँदै गएको हो भन्न सकिन्छ? अब आफ्नो स्वार्थको लागि जे पनि गर्ने भनेर तपाईँले भन्नुभयो, आफ्नो स्वार्थको लागि जे पनि गर्ने कुरा चाहिँ कांग्रेसमा देखिँदैन। हाम्रो आफ्नो पार्टीभित्रको तपाईँहरूको प्रधानमन्त्रीले त अनि सरकार विस्तार गर्नुभयो, यो आचार संहिता लागू भएको अवस्थामा यो चाहिँ मिल्थ्यो? अब सुन्नु भएन, अस्ति तपाईँले नेकपा एमालेको के अरे नेता केपी ओलीज्यूले चाहिँ यो मन्त्रीमण्डल ठुलो भयो भनेर उहाँले बडो चाहिँ होइन गाली गलौजको भाषामा बोल्नुभयो। त्यसको आधा घन्टा पछि त निर्वाचन आयोगले यो चाहिँ मन्त्रीमण्डल यो चाहिँ थपघट गर्नु चाहिँ यो चाहिँ आचार संहिता विपरीत हुँदैन। यो मन्त्रीमण्डलको परिवर्तनले अघिल्लो दिन निर्वाचन आयोग आफैले फेरि आलोचना गरेको थियो। पहिला सुरुमा त उहाँहरूले चाहिँ कसरी त्यो कुरा भन्नुभयो हैन। अब त्यो मान्छे हो, गल्ती हुन्छ, उहाँहरूले चाहिँ त्यो बेलामा सुरुमा चाहिँ उहाँले अब आवेशमा आएर चाहिँ त्यो कुरा बोल्नुभयो। पछि आएर राष्ट्रपतिले बोलाएर चाहिँ सल्लाह माग्दाखेरि यो मन्त्रीमण्डलमा चाहिँ यो थप गर्नु, किनभने मन्त्रालय भनेको जति छ त्यति छ, मन्त्रालय नयाँ मन्त्रालय थपेको होइन। नयाँ मन्त्रालय थपेर चाहिँ चुनावमा असर पार्ने गरेर बजेट चाहिँ त्यहाँ थपिएको पनि होइन, बजेट त छोएकै छैन, एक पैसा अलमाथि छैन। मन्त्रालयमा जुन मन्त्रालय छ खाली छ त्यो मन्त्रालय चाहिँ मा जो भए पनि एकजनाले जसले भए पनि काम त गरिरहेको छ, सचिवले गरिरहेको छ, प्रधानमन्त्रीले चाहिँ बोकेको मन्त्रालयमा काम भइरहेको छ भने त्यहाँ एउटा चाहिँ खाली मन्त्री पदमा चाहिँ त्यहाँ राख्नुले के असर पर्दैन भनेर उहाँले भन्नुभयो, सुझाव दिनुभयो। राष्ट्रपतिले त्यसलाई सहजतापूर्वक चाहिँ शपथ ग्रहण गराउनु भयो। पहिला राष्ट्रपति शपथ ग्रहण गराउने पक्षमा हुनुहुन्थेन, यो राय सल्लाह नलिकन। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, स्थानीय तहको निर्वाचनमा पहिलो चरणको निर्वाचन चाहिँ नेकपा माओवादी केन्द्रको नेतृत्वमा भयो, प्रचण्डजीको नेतृत्वको सरकारले गर्यो होइन, सम्पन्न गर्यो। तर निर्वाचन आचार संहिता लागू नै थियो, दोस्रो चरणको निर्वाचन अर्को हुँदै थियो। त्यही बिचमा माओवादीको नेतृत्वको सरकार चाहिँ परिवर्तन भएर शेरबहादुर देउवाज्यूको चाहिँ नेतृत्वमा सरकार बन्यो। आचार संहिता लागू भइरहेको अवस्थामा प्रथम चरणको निर्वाचनपछि दोस्रो चरणको निर्वाचनको बिचमा सरकार त परिवर्तन भयो नि। त्यति बेला चाहिँ कसैले कुरा उठाएन।
त्यति बेला चाहिँ आचार संहिता चाहिँ उल्लङ्घन भएन। त्यसैले त विगतमा बसेको एउटा पार्टीको नेतृत्वको सरकार चाहिँ अर्को पार्टीको नेतृत्वको सरकारमा हस्तान्तरण हुँदा त्यो भयङ्कर परिवर्तन थियो, ठुलो परिवर्तन थियो। त्यो प्रधानमन्त्री नै परिवर्तन भएको थियो त्यति बेला भन्ने, त्यति बेला चाहिँ आचार संहिताको उल्लङ्घनको कुरा गर्नु परेन। अहिले आएर चाहिँ मन लागेर चाहिँ आफ्नो तपाईँले भने जस्तै पार्टीको आफ्नो स्वार्थ सिद्ध नभएपछि वा भएपछि चाहिँ बेग्लै बेग्लै कुरा गर्ने जुन प्रचलन छ त्यो हो। त्यो चाहिँ बढी से बढी मात्रामा चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले कम्युनिस्टहरूको जुन चाहिँ यो एउटा चाहिँ शैली त्यस्तै हो। उहाँहरू चाहिँ अवसर अनुसारको चाहिँ बोली वचन भाषा उहाँहरूले फेर्नुहुन्छ। हामी त्यसो भने अहिले मन्त्री परिषद विस्तार गर्नुको कारण चाहिँ के हुन सक्छ? नेपाली कांग्रेस पार्टी भनेको के हो भन्दाखेरि चाहिँ 2007 सालदेखि यो 4 सालबाट जन्म भएको नेपाली कांग्रेस पार्टीको सिद्धान्त भनेको राष्ट्रियता हाम्रो मूल मर्म, त्यसपछि लोकतन्त्र, जनताको चाहिँ एउटा चाहिँ के अरे शासन पद्धति, अनि समाजवाद हाम्रो आर्थिक नीति जुन छ, राष्ट्रियता, लोकतन्त्र र समाजवाद हाम्रो 7 सालदेखि निरन्तर अहिलेसम्म हाम्रो सिद्धान्तमा परिवर्तन छैन हैन। तर कम्युनिस्टहरूको सिद्धान्त के हुन्छ? पार्टी फुटेपछि सिद्धान्त परिवर्तन हुन्छ, सिद्धान्त परिवर्तन भएपछि पार्टी फुट्छ। उहाँहरूको त्यो शैली नै हो। यो यसमा चाहिँ हाम्रो धेरै फरक छ। डेमोक्रेटिक पार्टी र कम्युनिस्टहरूमा धेरै चाहिँ तपाईँको चाहिँ यो बोली र वचन, उहाँहरूको त के भन्छ भने सिद्धान्त हाम्रो यो हो, हाम्रो चाहिँ सिद्धान्त यो हो, कार्यनीति चाहिँ यो हो। श्रेष्ठजी, तपाईँले यसो भनिरहँदाखेरि कांग्रेसले स्थापना कालदेखि नै लिएको सिद्धान्तलाई भुलेको छैन, त्यही कार्यनीति चाहिँ अवलम्बन गरिरहेको छ भनिरहँदाखेरि नि, जस्तो बीपी र गणेशमानकै सिद्धान्तलाई, विचारलाई चाहिँ तपाईँहरूले बिर्सिँदै गएको, भुल्दै गएको भन्ने आरोप पनि त लाग्छ नि। त्यो आरोप छ। त्यो चाहिँ बीपीले प्रतिपादन गरेको र गणेशमानजीले पक्ष पोषण गरेको सिद्धान्तलाई चाहिँ हामीले राम्रोसँग कार्यरूपमा हामीले चाहिँ त्यसलाई कार्यान्वयन गर्न हामीले सकिरहेका छैनौँ। हाम्रो बीचमा हामीले चाहिँ धेरै हामीले कार्यक्रमहरू ल्यायौँ हैन, निजीकरणका कुरा ल्यायौँ, उदारीकरणका कुरा ल्यायौँ हैन। यसले चाहिँ बजारमुखी अर्थतन्त्रको कुरा ल्यायौँ। यसले चाहिँ बजारमा हैन अर्थतन्त्रमा व्यापक एउटा चाहिँ के अरे उत्पादन वृद्धि गरेपछि, हामीले धेरै उत्पादन वृद्धि गरेपछि हाम्रो देशको अर्थतन्त्र मजबुत हुन्छ। धेरै चाहिँ तपाईँको रोजगारी सृजना गरेपछि, धेरै चाहिँ तपाईँको चाहिँ आय स्रोत, सरकारको चाहिँ आय स्रोत बढाएपछि हैन, त्यो चाहिँ गाउँ गाउँमा चाहिँ विकासको लागि चाहिँ त्यो रकम जान्छ र गरिब जनता र पिछडिएको क्षेत्र समुदायको लागि चाहिँ हामीले चाहिँ उत्थानको कार्यक्रम अगाडि ल्याएर हामीले समतामूलक समाज निर्माण गर्नलाई त्यसले सघाउ पुर्याउँछ। त्यो काम हामीले अझ राम्रोसँग गर्न सकेका छैनौँ। त्यो चाहिँ हामीले मान्नै पर्छ। माओवादी केन्द्र सरकारमा रहँदै अलिकति प्रसङ्ग फेरि बदले र पछिल्लो समयतर्फ नै म केन्द्रित हुन चाहन्छु। सरकारमा रहँदै उसँगको असन्तुष्टि तपाईँहरू माझमा बढ्यो भन्दैमा राप्रपालाई तपाईँहरूले सरकारमा समावेश गर्नका लागि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नै पर्ने त्यस्तो आवश्यकता चाहिँ किन ठहरियो? अब सुन्नुहोस् न, नेकपा माओवादी केन्द्रले त अब के भन्दाखेरि सत्तामा बसेर सँगै काम गर्ने जुन शुद्ध मनसायका साथ आएको पार्टीले एकाएक चुनावमा चाहिँ वाम गठबन्धन भोलिका दिनमा हामी चाहिँ एउटै पार्टी भएर जाने भनेर जुन किसिमबाट एउटा चाहिँ माहौल उहाँले क्रिएट गर्नुभयो, अब त्यसमा चाहिँ नै हामीले देशभरबाट हाम्रो पनि त भोट, हाम्रो पनि त चाहिँ जनतामा हामीले चाहिँ गएर हामीले चाहिँ हाम्रो पार्टीलाई चुनावमा चाहिँ एउटा पहिलो पार्टी बनाउनको लागि हामीलाई सहयोग त चाहियो। आपसमा विचार मिल्ने र जसले चाहिँ हामीसँग चाहिँ मिलेर काम गर्छु भनेर भन्छ उनीहरूको पनि सहयोग लिएर हामीले चुनावमा त हामीले आफ्नो पोजिसन, आफ्नो चाहिँ शक्तिलाई सञ्चय गर्नुपर्ने अवस्था आयो नि त। अनि आइसकेपछि अब चाहिँ के भन्दाखेरि त्यो जुन पार्टीलाई हामीले साथमा लिन खोजिरहेका छौँ तिनीहरूको पनि इच्छा आकाङ्क्षा, उनीहरूलाई पनि सघाउ पुर्याउने, उनीहरूको पनि पोजिसनलाई राम्रो बनाउनको लागि पनि त केही न केही त गर्नुपर्ने बाध्यता सिर्जना भयो। भनेपछि तपाईँहरूको लोकतान्त्रिक गठबन्धनमा राप्रपालाई राख्नका लागि सरकारमा समावेश गराउनै पर्ने बाध्यता पर्यो। जसरी अब उहाँहरू चाहिँ कुनै पनि हालमा हामीसँग नरहने भएपछि सरकारमा नल्याउनु भएको थियो भने चाहिँ गठबन्धनबाट राप्रपा भाग्ने अवस्था थियो होइन? अब त्यो त समस्या थियो नि त, उहाँहरूको पनि त अब कुरा त हामीले सुन्नु पर्यो नि। अब माओवादी केन्द्र चाहिँ खुट्टा उचालेर चाहिँ जति बेला पनि भाग्ने सम्भावना भएपछि हामीलाई त साथ त अरूको पनि चाहियो नि त। सरकार टिकाउनको लागि चाहिँ नि र सरकारलाई सपोर्टको लागि चाहिँ र चुनावमा पनि अलिकति तालमेल गरेर अगाडि बढ्नको लागि त
यो नगरी नहुने अवस्था थियो। अब गठबन्धनमा त अरू दल पनि छन्, राजपा छ, राप्रपा प्रजातान्त्रिक छ, अब 7औं पटक फेरि मन्त्री परिषद विस्तार होला जस्तो छ। अब मन्त्रीमण्डल विस्तार चाहिँ खै अब त्यो हुन सक्छ। अब चाहिँ मलाई त होला जस्तो त लाग्दैन। अब समय संख्याको हिसाबले जस्तो श्रेष्ठज्यू संख्याको हिसाबले मन्त्रीहरूको संख्यालाई हेर्ने हो भने त 64 पुगिसक्यो। यो चाहिँ अचाकली लाग्छ कि लाग्दैन तपाईँ आफैले अब पार्टीभित्रैबाट बोल्दाखेरि? यो संक्रमण कालको अवस्था हो हैन। 601 जना चाहिँ संविधान बनाउनलाई 601 जना पनि चाहिएको थिएन नि। 601 जना चाहिँ मा त्यहाँ धेरै जसो काम गर्ने चाहिँ हामी 40-50 जना थियौँ बढीमा हैन। भित्री होमवर्क गरेर काम गर्ने मान्छेहरू 40-50 जना भने बढी थिएन। तर अब 601 जना त चाहियो। 600 जना के भने अब विभिन्न अब त्यो बेलामा त सबै पार्टी मिलेर चाहिँ अब सबै आफ्नो चाहिँ कार्यकर्ताहरूलाई अथवा विभिन्न चाहिँ युद्धमा उहाँहरूको त माओवादीको युद्धमा होमिएकाहरूलाई समेट्नुपर्ने विभिन्न कारणले गर्दा चाहिँ माओवादीको कारणले गर्दा मधेस आन्दोलनको कारणले गर्दा यो चाहिँ सङ्ख्या संविधान सभाको सदस्य सङ्ख्या बढ्यो। अब अहिले पनि सङ्क्रमण कालको अवस्था हो यो। अब सधैँलाई होइन, हामीले संविधान बनाएका छौँ। त्यो संविधानमा हामीले व्यवस्थापिका संसद प्रतिनिधि सभा मुख्य प्रतिनिधि सभामा 165 जना चाहिँ प्रत्यक्ष निर्वाचित आउने, निर्वाचन क्षेत्र 165 वटा, अनि समानुपातिक फेरि समानुपातिको कुरा आयो हैन। यही के अरे तपाईँ साना दलहरूलाई समेट्नको लागि अब निर्वाचनमा छुटेका केही न केही साना दलहरूलाई इन्भल्भ गराउनको लागि र माओवादीहरूले पनि मधेसवादी चाहिँ दलहरूले पनि यो समानुपातिक राख्नै पर्छ भन्नाले उहाँहरूलाई समेट्नको लागि उहाँहरूको विचार राखेको हो। नभए त यो समानुपातिक भने त यो जनताले चुनेर पठाउने प्रतिनिधि सभामा कहिले पनि कहीँ दुनियाँमा छैन। प्रतिनिधि सभामा होइन। अब प्रदेश सभामा पनि समानुपातिक छ भनेपछि अब आउने चाहिँ संविधान अनुसारको चाहिँ गठन हुने व्यवस्थापिकामा जम्मा 275 हुन्छ हैन। प्रतिनिधि सभामा 275 हुन्छ। 275 प्रतिनिधि सभामा भएपछि अब मन्त्रीहरूको संख्या पनि घटाउने भनेर चाहिँ व्यवस्था गरिएको छ। 25 जना संक्रमण कालको भोलिको लागि हो। 25 जना चाहिँ मन्त्रीमा सानो चाहिँ व्यवस्थापिका हुन्छ, सानो चाहिँ के अरे संख्यामा त्यो प्रतिनिधि सभाको सदस्यता हुन्छ त्यहाँ हैन। प्रतिनिधि सभामा सानो 265 जना 75 जना हुन्छ र मन्त्री पनि 75 जना मात्रै राख्ने भन्ने भोलिको लागि त्यो व्यवस्था हामीले गरेका छौँ। त अहिले त ठिक छ, त्यो त संविधान अनुसार भोलिको नै ठुलो छ। धेरै पार्टी छ, 30 वटा पार्टी छ। अब के गर्ने भन्दाखेरि यो संक्रमण कालको अवस्था हो। सबैलाई मिलाएर लानुपर्ने बाध्यताले गर्दा यो भएको हो र यो संख्या भोलि घट्न पनि सक्छ। अब यो संक्रमण कालको बहाना घटाउने पनि संकेत गर्नु भएको छ। संक्रमण कालको बहाना बनाएर जुन किसिमले अब यो सरकार होइन अब यो विस्तार गरिराखिएको छ, यसले नकारात्मक प्रभाव पारिरहेको छ। कांग्रेसलाई के कति घाटा नाफा होला त्यो भोलिको दिनमा देखिएला। अब तपाईहरुले प्रधानमन्त्रीज्यूले भनौं मन्त्री परिषद 6औं पटक विस्तार गर्नुभयो। राप्रपाबाट नियुक्त भएका मन्त्रीहरू यतिखेर बिना विभागीय मन्त्रीका रूपमा रहेका छन्, जिम्मेवारी दिन सकिएको छैन। माओवादी केन्द्रले मन्त्रीहरूलाई फिर्ता नबोलाउने भनेर निर्णय गरिसकेको अवस्थामा अप्ठ्यारो परेको त होला नि तपाईहरुलाई? अब अप्ठ्यारो परेको होला। पर्खर हेरको पक्षमा हुनुहुन्छ अरे दुवैजना। अब चाहिँ मेरो विचारमा अब यो पहिला चाहिँ व्यवस्थापिका संसदको सदस्य हुनुपर्छ मन्त्री हुनको लागि हैन। अब अस्तिसम्म चाहिँ व्यवस्थापिका संसद थियो, त्यो व्यवस्थापिका संसदको सदस्यहरूलाई प्रधानमन्त्रीले मन्त्री बनाउनु भयो विभिन्न राप्रपाको हैन। अब त संसद सदस्य त कोही पनि छैन बाँकी। अब त्यसकारण मन्त्री चाहिँ अब संसद सदस्य नभएकाहरूलाई मन्त्री बनाउने चाहिँ अब अवस्था छैन। अब त्यसमा चाहिँ नि अब त्यसो भने माओवादी केन्द्रका मन्त्रीहरू चाहिँ अब त्यहाँ त्यो पदमा उहाँलाई बसिरहन पनि अलिकति अब नसुहाउने नै हो हैन। जबकि चाहिँ अब सम्पूर्ण रूपमा हरेक अवस्थामा एमाले र माओवादी केन्द्रहरू चाहिँ केन्द्रका नेताहरू चाहिँ कहिले एमालेको पार्टी अफिसमा कहिले चाहिँ तपाईँको अब माओवादी केन्द्रको पार्टी अफिसमा गाला जोडेर हैन घाँटी जोडेर उहाँहरू हिँडिरहनु भएको छ। तपाईहरुको भित्री मनसाय चाहिँ आफै राजीनामा दिएर गइदिए हुन्थ्यो भन्ने हो? अहिलेको मन्त्री जो माओवादी केन्द्रका मन्त्रीहरू छन् उहाँहरूले चाहिँ अब यो सरकारमा बसिरहनु चाहिँ अप्ठ्यारो चाहिँ महसुस भयो होला उहाँहरूलाई अप्ठ्यारो महसुस भन्दा पनि तपाईहरुलाई चाहिँ आफै राजीनामा दिएर गइदिए हुन्थ्यो भन्ने अब जानुपर्ने हो। क्यारे जानुपर्ने हो। त्यो चाहिँ बसिरहनु चाहिँ त्यति चाहिँ सुहाउँदो कुरा छैन। बसिरहँदा तपाईहरुलाई अप्ठ्यारो हुने भयो? केही छैन, हामीलाई त त्यो उनीहरू रहिरहन्छन् भने रहिरहन सक्छन् हैन। त्यसमा अब हामी त छाती ठुलो बनाएर बस्ने पार्टी हो। अब अरू पार्टी त संकुचित विचार बोकेर हिँड्ने पार्टी होइन।
त्यसकारण चाहिँ दुवै अहिले त दुवै पार्टी दुवै दल भनौँ माओवादी केन्द्र र नेपाली कांग्रेसले यो सत्ताको लुकामारीमा चाहिँ पर्ख र हेरको पक्षमा रहेको छ भन्ने कुरा छ। त्यसो हुँदाखेरि स्पष्ट रूपमा देखिएको पनि छ प्रधानमन्त्रीले के एक्सन लियो भने हामी त्यसको रियाक्सन गर्छौँ भनेर माओवादी केन्द्र रहेको अवस्था होला। खै अब माओवादी केन्द्रले चाहिँ अब यो अब खै दोधारे नीति उहाँले लिनुभएको छ। अब त्यो हाम्रो कुरा होइन। उहाँले चाहिँ अलिकति अब प्रधानमन्त्रीज्यूबाट केही त्यस्तो राजनीति गर्नुपर्ने हो। उहाँले प्रधानमन्त्रीबाट त्यस्तो केही अब पछिल्लो यो घटनाक्रमलाई हेरेर केही कदम चाल्ने अवस्था छ कि छैन? त्यो चाहिँ मलाई थाहा छैन। अब कदम त अब सुन्नु न, मन्त्रीमण्डलमा अब सदस्यहरू छन्। अब उहाँले चाहनुभयो भने जति बेला पनि यो पोर्टफोलियो चेन्ज गर्न सक्नुहुन्छ। पोर्टफोलियो चेन्ज गर्नलाई चाहिँ कुनै चाहिँ संविधानमा बाधा अडचन छैन। बुझ्नु कि अब फिर्ता बोलाउने कुराको हकमा चाहिँ सम्बन्धित पार्टीले चाहिँ फिर्ता बोलाउने हो होइन। अब फिर्ता नबोलाएमा चाहिँ उहाँले चाहिँ मन्त्रीहरूले चाहिँ अब राम्रो काम गरेको नगरेको आधारमा चाहिँ यो मन्त्रालय चाहिँ को चेन्ज फेन्स पोर्टफोलियो भन्छ त्यसलाई, त्यो चेन्ज फेन्स गर्न सक्छ। त्यो गर्नलाई बाधा छैन मेरो विचारमा होइन। अब यो सबै कुरा चाहिँ भएको चाहिँ अब के भइरहेछ भनेको मलाई पनि थाहा छैन। म मन्त्री पनि छैन, अब त म त प्रमुख सचिव पनि छैन अहिले होइन। अब यहाँ टिकट वितरणमा पूर्व सांसद बनिसक्नु भएको छ। हिजोसम्म समानुपातिक सूची तयार गर्ने, अब आजबाट फेरि प्रत्यक्ष निर्वाचित उम्मेदवारहरूको चाहिँ अब सूचीहरू अब नामहरू चाहिँ को बारेमा छलफल हुने होला होइन। यो समानुपातिकको मलाई थाहा छैन है। ठिक छ। अब समानुपातिकको यो बन्द सूची जुन हिजो दर्ता गर्नुभयो उधारोमा गर्नुभएछ है? उधारोमा कस्तो उधारो? अहिले चाहिँ अब नाम मात्रै पेश गरिराख्ने तर पछि फेरि त्यसलाई संशोधन गर्ने तिहार पछि भन्ने हिसाबमा। त्यो त हेर्नुहोला तपाईँले, सबै पार्टीले गर्छन्। त्यो त प्रावधानै छ। पहिला पनि 70मा पनि म मुख्य सचिव थिएँ। मुख्य सचिव हुँदा मैले नै फाइल बोकेर लगेको थिएँ बन्द सूचीको फाइल। अब हामीले मोटामोटी चाहिँ अब 100 त्यो बेलामा 335 वगेर सदस्यहरूको नाम हामीले हतारमा पेश गऱ्यौँ। त्यसमा चाहिँ छुटफुट अब त्यहाँ नाम सच्याउनु पर्ने, ठेगाना सच्याउनु पर्ने, अब बाबुआमाको नामहरू नमिलेको, मतदाता क्रम सङ्ख्या नमिलेको कारणले गर्दा चाहिँ पनि सच्याउने मौका चाहिँ दिने जुन चाहिँ प्रावधानमै छ होइन। अब निर्वाचन आयोगले बनाएको नियमावलीमै छ। त्यो अनुसार चाहिँ सबै पार्टीले हतारमा अहिले चाहिँ बन्द सूची, त्यो सूची तयार गर्न पनि गाह्रो हुँदो रहेछ होइन। सबै कुरा मिलाउनु पर्ने हतारमा चाहिँ सबैले हिजो राति 10, 11, 12 बजीसम्म पनि त्यो सूची सबै पार्टीले बुझाए र सबै पार्टीले हेर्नुहोला तपाईँले केही न केही संशोधन चाहिँ गर्छ। यो गर्न पाउने जुन अधिकार चाहिँ नियमावली दिएकै छ। हेर्नुहोस्, आयोगमा 88 दल दर्ता भएकोमा 55 दलले मात्रै बन्द सूची बुझाए भनौँ। यसलाई कसरी लिनु भएको छ, कसरी हेर्ने? अब पार्टीहरू त राष्ट्रिय पार्टी नभए नि सबै सानातिना दलहरू समेतले चाहिँ सबैले त निर्वाचन आयोगमा चुनाव हामी लड्छौँ भनेर चुनावमा लड्नको लागि दर्ता गरेको पार्टीहरूले बन्द सूची त पेश गर्न पाउँछ नि, पाउँछ अब होइन। त्यसपछि तर 55 दलले मात्रै गरे भन्नुको मतलब केही दल चाहिँ भागे भन्नु खोजेको क्या मैले? खै अब भागे त होइन होला। अब धेरै दलहरू त तपाईँको चाहिँ अब ऊ भएको छ नि त, यो के अरे मर्ज भएको छ नि। कति दल त ठुल्ठुला पार्टीमा आएर मर्ज भएको छ। जस्तो अब विजय गस्ताजीको पार्टी अब हाम्रो पार्टीमा चाहिँ समाहित भएको छ। अब 11 बजीतिर तपाईँको चाहिँ घोषणा सभा छ होइन। तपाईँले नै कुरा उठाउनु भयो। जस्तो गच्छेदार निकै लामो समय पछाडि 1 दशक पछाडि फेरि माओ पार्टीमा फर्किँदै हुनुहुन्छ। उहाँलाई पार्टी अब जुन कांग्रेसले नेपाल लोकतान्त्रिक फोरमसँग जुन किसिमले आज पार्टी एकता गर्दैछ, यो एकताको घटनालाई चाहिँ कसरी लिने? अब यो पार्टी छोडेर गएको मान्छेलाई फेरि भित्र्याउँदै हुनुहुन्छ, त्यो पनि पदाधिकारीकै रूपमा भित्र्याउँदै हुनुहुन्छ। कसरी लिने राम्रो? अब कसरी लिने भन्ने अब त्यति बेला विजय गस्ताजीको जुन किसिमको बहिर्गमन थियो काङ्ग्रेसबाट, त्यति बेला उहाँले चाहिँ अब पार्टीमा केही चाहिँ कुरा नमिलेर होला वा चाहिँ नि के अरे अब मधेसको आन्दोलन थियो त्यति बेला। हेर्नुहोस्, अब यो शान्ति प्रक्रिया बहाली भएपछि मधेसमा नि आन्दोलन भयो। मधेसमा एक किसिमको माहौल थियो। अब त्यो माहौलको क्रममा आफूलाई जोगाउनको लागि र आफू स्थापित हुनको लागि उहाँले त्यो कदम चाल्नुभयो होला। त उहाँले एक हिसाबले राम्रै गर्नुभयो भन्ठाने, किनभने आफ्नो साथीहरूलाई एउटा चाहिँ सिद्धान्त र चाहिँ एउटा परिधिभित्र गोलबन्द बनाएर राख्नुभयो
सङ्गठित बनाएर राख्नुभयो। त्यो मधेसका चाहिँ लोकतन्त्रमाथि आस्था राख्ने जति पनि साथीहरू छ उहाँले चाहिँ त्यहाँ गोलबन्द बनाएर राख्नुभयो र उहाँलाई तित्रबित्र हुन दिनु भएन। त्यो चाहिँ बडा सकारात्मक पक्ष हो र उहाँ अहिले एक गट्ठा भएर चाहिँ सबै साथीहरू सहित अहिले चाहिँ काङ्ग्रेसमा सामेल हुँदै हुनुहुन्छ। त्यसले चाहिँ काङ्ग्रेसलाई ठुलो बल पुर्याउँछ, अब ठुलो मद्दत पुग्छ त्यसले। गच्छेदार ज्यू, अब काङ्ग्रेसमा आउँदाखेरि कि उपसभापति कि महामन्त्री दुईटामा एउटा भएर आउने भन्ने प्रसङ्ग चलिरहँदाखेरि पार्टीभित्रै पनि मनोनित विषयलाई लिएर चाहिँ धेरै विवाद छ। यसले झन् किचलो हुँदैन? किचलो हुँदैन, त्यो अब नेताहरूको बिचमा सहमति भएरै अब जो चाहिँ त्यहाँ शीर्ष तहको नेताहरू, जिम्मेवार नेताहरूको बिचमा सल्लाह भएर सहमति भएर बडा चाहिँ खुल्ला हृदयका साथ उहाँलाई स्वागत गर्न चाहिँ तम तयार भएर लालित भएर बसिरहनु भएको छ सबै नेताहरू। काङ्ग्रेसभित्र पनि त गुट उपगुटहरू छ। अब गुट उपगुट हुन्छ। अब धेरै नेता भएपछि नेताहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। अब एउटा चाहिँ नेतृत्वको होडबाजीको कुरा त त्यहाँ भइहाल्छ। होडबाजीको क्रममा अब त्यो पार्टीभित्र त्यस्तो प्रतिस्पर्धा भइहाल्छ। हेर्नुहोस्, अब गुट उपगुट हुन्छ, त्यो जहाँ जुनसुकै पार्टीमा पनि छ। यो नेपाल लोकतान्त्रिक फोरमसँगको एकतासँगै काङ्ग्रेससँग अरू पार्टी पनि एकताको लागि आउने तयारीमा रहेका कुनै पार्टीहरू पनि छन्? त्यो अहिले प्रष्ट रूप होइन। हिजो त एउटा दल चाहिँ पनि मर्ज भएको छ। कुन भन्दाखेरि चाहिँ यो अखण्ड नेपाल पार्टी को नेतृत्व चाहिँ हाम्रो कुमार खड्काले गर्नुभएको थियो। कुमार खड्काजी धेरै प्रभावशाली मान्छे, कास्की जिल्लामा उहाँको कार्यक्षेत्र र अनि अन्यत्र पनि उहाँको प्रभाव छ। अखण्ड नेपाल पार्टीको मर्ज हिजो भयो भने मतलब त्यसमा काङ्ग्रेसमा सामेल भयो है हिजो नै। भनेपछि त्यसले पनि हामीलाई यो गण्डक क्षेत्र होइन, कास्की, स्याङ्जा, लमजुङ, अब पर्वत, बागलुङ विभिन्न ठाउँमा चाहिँ उहाँको चाहिँ प्रभाव छ होइन। कुनै न कुनै ढङ्गबाट चाहिँ काङ्ग्रेसलाई त्यसले चाहिँ अब भोटमा वृद्धि गराउँछ। यस्तो चाहिँ भइरहन्छ। हेर्नुहोस्, अब अरू पार्टीहरू पनि आउन सक्छ है। यो लोकतान्त्रिक गठबन्धनमा अब मधेसवादी दल ठुलो दलको रूपमा रहेको राजपा होइन, जहाँ 6वटा दलहरू मधेसवादी दलहरू रहेका छन्। अब गठबन्धनमा आइसकेपछि राजपा चाहिँ काङ्ग्रेसमा मिसिन सक्ने सम्भावना के कति देख्न सकिन्छ? अब राजपामा नेतृत्व गर्ने अब मोहन ठाकुरजीहरू होइन, शरदसिंह भण्डारीजीहरू हुनुहुन्छ। त्यहाँ पनि लोकतान्त्रिक आचरण बोकेका साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। अब अरू पनि अब राजेन्द्र के अरे यो हाम्रो राजेन्द्र महतो होइन लगायतका चाहिँ अरू पनि नेताहरू हुनुहुन्छ। अब उहाँहरूको बिचमा चाहिँ कुराहरू भइराखेका छ पक्कै पनि। तर पार्टी चाहिँ एज सच त्यो पार्टी चाहिँ हामीसँग मर्ज हुने कुरा चाहिँ मैले ठ्याक्कै चाहिँ अहिले तड्का रूपमा देख्दिनँ। तर उहाँसँग हाम्रो समझदारी हुन्छ जहाँसम्म लाग्छ। उहाँहरू त्यो पार्टी पनि एउटा लोकतान्त्रिक स्पिरिट, डेमोक्रेटिक स्पिरिटको पार्टी हो। हाम्रो चाहिँ उहाँहरूसँग चाहिँ कुनै त्यस्तो सैद्धान्तिक मतभेद छैन। खालि एउटा मधेस मुद्दामा उहाँहरू अलिक बढी केन्द्रित भएर उहाँले चाहिँ त्यो मुद्दालाई बढी उचाल्नुभयो। त्यसमा हामीले सम्भव भएसम्म न्यूनतम रूपमा चाहिँ उहाँहरूलाई पनि चित्त बुझ्ने हिसाबले संविधान संशोधनको प्रस्ताव हामीले राखेका हो। समझदारी हाम्रो बिचमा भएको हो। तर त्यो चाहिँ सपना हाम्रो पुरा हुन सकेन। हाम्रो उद्देश्य पुरा त्यति बेला हुन सकेन। नेकपा एमाले त्यसमा साथ नदिएकाले त्यो प्रस्ताव चाहिँ एक किसिमले चाहिँ त्यो फेल भयो। अब भोलिको दिनमा चाहिँ फेरि यो संविधानलाई समय सापेक्ष, यो त कुनै बाइबल पनि होइन, धर्म कुरान पनि होइन। यो धर्ममा चाहिँ यो धार्मिक एउटा चाहिँ त्यो जुन हाम्रो सिद्धान्त हुन्छ त्यसमा परिवर्तन हुँदैन होइन। तर चाहिँ यो चाहिँ संविधान भन्ने परिवर्तनशील हो। यो समय सापेक्ष परिवर्तन हुँदै जाने यो चाहिँ यो दस्तावेज हो होइन। त्यसले गर्दाखेरि चाहिँ संविधान संशोधनको प्रक्रिया फेरि पनि अगाडि बढ्न सक्छ। हाम्रो मुद्दा छँदैछ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँगको सहकार्य होइन, सहमति, समझदारीको कुरा चाहिँ एकदमै छ र हामी हाम्रो उहाँहरूसँग चाहिँ अन्डरस्ट्यान्डिङ राम्रो छ र कुनै न कुनै हिसाबले उहाँहरूसँग हामी मिलेर जाने, अगाडि बढ्ने हाम्रो चाहिँ बाटो एकदम खुल्ला र स्वच्छ छ, पवित्र छ। हुन्छ, यहाँको यो समय र अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। इमेज एफएमलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो। अहिलेको समय सापेक्ष कुरालाई चाहिँ त्यहाँ जनता सामु राख्न पाउने अवसर दिनुभयो। त्यसको लागि इमेज एफएमलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता चिनकाजी श्रेष्ठ। उहाँसँग मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्यौं। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै प्राविधिक मित्र द्वय विज्ञान र बुकेशलाई पनि धन्यवाद दिन चाहन्छु। म कमल राणालाई बिदा दिनुहोस्। नमस्कार।